छैनन् देश लुट्ने बाहेक जानेका छैनन् हो त्यो प्रवृत्तिको चाहिँ प्रवृत्तिभित्र 1%भित्रको कुरा हो बाँकी 99% नेपालीहरू घरको जस्तो सादगीको पक्षमा छन् र उनको कामलाई प्रशंसा गर्दछ र नेता कस्तो हुनुपर्छ भनेर एउटा नमुनाको रूपमा उसले आफूलाई प्रस्तुत गरेको देख्दछु म सादगी जीवन काठमाडौँ आउँदा पनि ट्याक्सी चढ्छन् होइन अरू जस्तो गाडी चढेको पाइँदैन हाम्रो अगाडि एउटा सुट बुट टाई सुट लगाएर मान्छे आयो भने ओहो यो त खत्रै रहेछ भनेर हामी सम्मान गर्छौँ तर बौद्धिक मान्छे एउटा साधारण तरिकाले सिम्पल तरिकाले कट्टु र चप्पलमा आयो भने ए भनेर हामी पनि उसलाई अलिकति त्यस्तै नजरले हेर्छौँ हाम्रो हाम्रो नजर पनि अलिक कमजोर रहेछ नि त सर साहबले के लेख्नु भएको छ भन्दाखेरि हो मैले केही गरिनँ सुन्नुहोस् मजाले हो मैले केही गरिनँ जलाधार व्यक्तिलाई बेची खाने निर्णय गरिनँ बरु मुद्दा लडे भूमाफिया विरुद्ध कोसँग भूमाफिया विरुद्ध होइन एयरपोर्ट बनाउने भन्दै सोझा साझा जनताको जग्गा हडपेर प्लटिङ गरिनँ नमुना सुन्दर बस्ती बसाउने नाममा अरूको जग्गा हडपेर खाइनँ महेन्द्र क्याम्पस र मन्दिरको जग्गा बेची खाइनँ बरु फिर्ता गराएँ लकडाउनको मौका छोपेर रुख काटिनँ र खोला भत्काएर बाढी पहिरो चलाइनँ घुस कमिसन खाइनँ हो मैले केही गरिनँ यी सब गरेको भए पो केही गरेको जस्तो देखिन्थ्यो हो यो साम्पाङ जातिवादी होइन रहेछ भन्ने कुरामा सहमति होइन हर्प साम्पाङलाई जातिवादी आरोप नलागोस् नलागोस् भन्नेमा आउनु भयो नि त अघि त जातिवादी भन्नुभयो थोरै हल्का सुन्नु हल्का त्यसरी देखिया छ देखिया थियो अहिले अहिले प्रश्न हुनुपर्छ सर म होइन तपाईँको भनाइले अहिले मैले तपाईँले भनिसकेँ तपाईँले जुन आधारहरू दिनुभयो त्यो आधारमा सोच्यो भने त राम्रो मेन्टालिटी हो नि अलिकति क्लियर हुनुभयो सर ठिक छ त्यो अलिकति अध्ययन पुगेन कि होइन गलत रहेछ सुन्नुहोस् न मैले मिडिया अगाडि बोलिरहेको छु यसलाई म तपाईँलाई प्रमाणित गर्नुहोस् खोज्नुहोस् न तपाईँ मिडियाको मात्रै नेपाली लिपि त रञ्जना लिपि हो तर हामी आफ्नो गर्वको साथ छाती फुलाएर भनिरहेको छौँ हामी नेपाली हो हाम्रो हाम्रो भाषा नेपाली हो हाम्रो लिपि नेपाली भन्छौँ नि त्यो त भारतको लिपि हो नि सर तपाईँले अध्ययन गर्नु भएको छ तपाईँलाई अझ अध्ययन गरौँ रञ्जना लिपि हर्कले काम राम्रोसँग गरेका छ तर हर्कले पनि कहिले काहीँ के भन्नुहोला भने जुन यो धर्म सम्बन्धी विवाद बुझ्नुभएन यो प्याच्चपुच्च बोल्ने अनि अलिकति यो जात सरियालाई स्वागत छ धन्यवाद नेपालको राजनीतिलाई कसरी नियालिरहनु भएको छ कसरी हेरिरहनु भएको छ सर यहाँले अहिले यतिखेर देश चरम समस्यामा छ मुलुकमा नेताहरू जवाफदेही छैनन् भ्रष्टाचार व्याप्त छ तपाईँको चाहिँ न्यायपालिका कार्यपालिका व्यवस्थापिका सबै असन्तुलन अवस्थामा छन् र जब देशका शीर्षस्थ नेताहरू भन्ने नै जिम्मेवारीपूर्वक काम गर्दैनन् जवाबदेही हुँदैन भने त्यो मुलुकको अवस्था ज्यादै दयनीय हुन्छ र त्यो अवस्था म देखिरहेको छु देखिरहेको छ तर यहाँनिर केही गर्छु भनेर आउनेहरूलाई पनि काम गर्ने वातावरण बनिरहेको छैन भन्छन् मैले भन्न खोजेको जस्तै बालेन शाहले न्युरोडमा होइन फुटपाथ बढाउँछु र पैदल यात्रीहरूलाई सहज दिलाउँछु जो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनेछ किनभने अन्तर्राष्ट्रिय स्तरमा पनि पर्यटक क्षेत्रमा अथवा बढी चहलपहल हुने ठाउँमा सवारी साधन प्रवेश निषेध भनेर लेखिएको हुन्छ र त्यहाँ चाहिँ पैदल यात्रीलाई प्रायोरिटी दिएको हुन्छ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो देखिन्छ र यहाँ पनि त्यस्तै अभ्यास गर्छु भन्दाखेरि त्यो पनि काम गर्न दिएको छैन र हर्कको कुरो पनि जोड्छु यहाँनिर हर्कले पनि केही गर्छु भनेर लागिरहँदाखेरि उनलाई पनि विभिन्न आरोह अवरोह आइरहेका छन् अब केही गर्छु भनेर लागि पर्नेहरूको लागि पनि त यहाँ काम गर्ने वातावरण छैन रहेछ नि त होइन एकदमै राम्रो कुरा एकदमै राम्रो कुरा तपाईँको के छ भन्नुहोला भने जस्तो चाहिँ नेपाली काङ्ग्रेस नेकपा एमाले यी पार्टीहरू जो यसका शीर्षस्थ नेताहरू अहिले त अधिकांश भन्छु म अधिकांश उच्च तहका नेताहरू सबै के भयो भन्नुहोला भने भ्रष्टाचार गर्दा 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 एकदम उनीहरूको पोजिसन खराब भयो पोजिसन खराब भइसकेपछि जस्तो तपाईँले नाम लिनुभयो बालेन शाह हर्क साम्पाङ त्यस्तै गोपी हमाल होइन
रवि लामिछाने पनि यसरी यी नयाँ युवाहरू तपाईँको चाहिँ एउटा स्वच्छ छविका युवाहरू केही गर्छु भनेर आएका थिए र जनताले अत्यधिक मत पनि दिएका हुन्। त्यसरी आउँदा आउँदै पनि अब त्यसमा पनि अहिले रविको त म कुरा गर्दिनँ, हेर्नुहोस् रविको अवस्था चाहिँ ज्यादै खराब भएर गयो, उसका क्रियाकलापहरू बुझ्नु हो, सत्ताको चाहिँ एकदमै तपाईँको चाहिँ सत्ता चाहिँ आसक्ति सत्ता लिप्सा भन्नुभएको, सत्ता लिप्सा र तपाईँको चाहिँ कस्तो भन्नु होला भने एउटा अपराध लुकाउँदाखेरि अर्को अपराध भन्दा भन्दै रविको अवस्था त कुरा नगरौँ, दुर्भाग्यपूर्ण भयो, धेरै मान्छेले आशा राखेका थिए होइन, राम्रो एउटा चाहिँ सिटहरू पनि दिएर पठाएका थिए। भनेपछि रवि लामिछाने अब कुशल राजनीतिज्ञ बन्दैनन्, उनी पनि पुरानै पार्टीका नेताहरू जस्तै भए भने सरुवा सरुवा तपाईँको प्रवृत्तिमा ऊ पनि गयो ए बुझ्नु भएन यो के कारण रहेछ सर? त्यस्तो हुनु कारण चाहिँ रविले त होइन राति त्यति बेला नगिन्जेलसम्म जति बेलासम्म टेलिभिजनमा काम गर्थे त्यति बेला सफेद छु भन्थे होइन म एउटा सङ्ग्लो पानी हो अथवा सेतो कागजको पाना हो भनेर भन्थे, तर पछिबाट अहिले रातिन्दो गइसके पछाडि यो छोटो समयको अन्तरालमा यहाँले भन्नुभयो अब पुरानै पार्टीभन्दा केही फरक रहेन, पुरानै नेता त्योभन्दा पनि घना, खास कारण के रहेछ त्यो बिग्रिने कारण के रहेछ? मुख्य कुरा त के भने अब हिजो हामीले चाहिँ सिधा कुरा जनतासँग जसरी नेपालका चाहिँ अति तपाईँको चाहिँ दुखी जनताहरूको तपाईँको चाहिँ समस्याहरू चाहिँ उजागर गर्ने होइन सहयोग गर्ने विदेशमा गएका मान्छेहरूको चाहिँ आफतमा परेकालाई सहयोग गर्ने एउटा राम्रो चाहिँ त्यो सिधा कुरा जनतासँग आएको थियो, हामीले त हेर्ने त्यही नै हो, त्यही बुझेर मैले पनि साथ समर्थन गरेको हुँ बुझ्नु भएन, तर जब उसको चाहिँ तपाईँको चाहिँ अब नागरिकताका कुराहरू आए, पासपोर्टका कुरा गरेर आए, अमेरिकामा गरेका बदमासीका कुरा आए, बहुपत्नीका कुराहरू आए बुझ्नुभयो, लगायत तपाईँको चाहिँ सहकारी तिन खम्बामध्येको एउटा खम्बा सहकारी जुन सहकारीमा 1 करोड जनता चाहिँ संलग्न छन् बुझ्नुभयो, र नेपालमा सहकारी भन्ने कुरा चाहिँ कस्तो बनाए त भन्नु होला नि काङ्ग्रेस र कम्युनिस्टले यो गरिब जनता दुहुने साधन बनाए दुहुन गाई होइन, त्यो साधन बनाएको चाहिँ जुन त्यो चिज छ त्यसमा त तपाईँको रवि पनि त्यसमा चाहिँ देखियो नि त, त्यो त रविको पार्टनर चाहिँ तपाईँको चाहिँ देखियो, त्यो त यसो छ उनलाई अहिले आरोप लागेको छ होइन, प्रमाणित हुन बाँकी छ होइन, अनि प्रमाणित नभइसके पछाडि उनी आरोपित भन्न मात्रै मिल्यो, आरोपित मान्छे छ र प्रमाणित हुन सक्दैन भनेर उनलाई सोच्छ भने छानबिन गर्न त सहीसँग दिन पऱ्यो नि, छानबिनबाट हटेर चाहिँ बस्नु पऱ्यो नि, अनि छानबिन त गर्दैछ, कुर्सीमा बसेर छानबिन हुन्छ नेपालमा? तर नेपालको कस्तो छ भने सर यहाँ त छानबिन होइन, यहाँ त आरजु देउबा ओली र यो जुन जति पनि यी माफिया नेताहरू छन् नि यो बिचमा एउटा सम्झौता हुन्छ, तै चुप मै चुप गरेर देशलाई फेरि खाडलमा जाने, त्यही त काले काले मिलेर भने उसले त्यो पद छोडेर ल जाँच भन्न सक्नु पर्थ्यो नि, त्यो ठिक छ सर, तपाईँको तर्क ठिक छ कि, तर के हुन्छ भने नेपालमा काले काले मिलेर खाउँ भाले भन्ने जस्तो हुन्छ, र अर्को कुरो तपाईँको यहाँनिर हजुर निर्दोष जनतालाई प्रतिबन्धमा पारेर फसाउने गरिन्छ, यो त सर्वविदित भएको कुरो हो, र सत्ता शक्ति पावर पहुँचको भरमा जघन्य अपराध गरे पनि जोगिने गरेको हामीले देखेका छौँ र सत्ता शक्ति पावर पहुँच छैन भने निर्दोष जनता पनि निर्दोष मान्छे पनि फसिरहेका छन् होइन, अब त्यही हुने डरले पनि रविले पद नछोडिकन त्यो गरेको हो कि होइन? 21 वटा सांसद भएको मान्छे डराउनु पर्छ, जसको समर्थनमा सरकार बनेको छ उसले आफू उसले पुरै पार्टी छोड भने हो र एउटा व्यक्ति छोडेर ल जाँच भन्न सक्नुपर्छ नि, उसले आफूले आफू म ठिक छु भनेर सिद्ध गरेपछि मात्रै उसलाई चाहिँ चाहिँ तपाईँको चाहिँ मौका मान्छेले दिन्छ बुझ्नु भएन, उसले त्यो कुरा डरायो र फेरि विभिन्न त यो मात्रै नभनौँ हामी त पढे लेखेको मान्छे होइन, यसको भित्री कुराहरू सबै अध्ययन गरेका छौँ हामीले, यसमा ऊ नराम्रोसँग फसेको छ, एमडी बनेर 80 करोड रुपियाँ जो ल्याएको छ जुन त्यो ग्यालेक्सी मिडियामा त्यो 80 करोडको जिम्मेदार जति तपाईँको चाहिँ जीवी राई छ त्यति नै रवि पनि छ, एमडी जस्तो खोजीमा बसेर यो पैसा कहाँबाट ल्यायो मलाई के थाहा भन्न पाइँदैन भन्ने चाहिँ कसैलाई पनि सुविधा छैन ठिक छ सर, त्यस कारण रविलाई मैले अहिले चाहिँ
अब यो हर्क साम्पाङ बालेन गोपाल हमालहरूको जुन अवस्था छ जतिको नभन्नुहोस् तुलना मैले गर्दिनँ यो त रसातला पुगिसक्यो अब रवि चाहिँ मेरो शेरबहादुरहरूको जुन किता हो नि तर कतिपयले जुन किता हो त्यही कितामा हो कतिपयले के पनि भन्छन् भने रवि लामिछाने चाहिँ हर्क बालेनले लगाएको खेती उठाएर खाएको मात्रै पनि भनेर परिभाषा गरेका छन् कि त्यो त भनि नै भयो नि त खाएको देखेपछि भन्ने भए होइन अब हर्कको चाहिँ के देखिन्छ भनौँला भने हर्कले काम राम्रोसँग गरेका छ होइन तर हर्कले पनि कहिलेकाहीँ के छ भन्ने भनौँला भने जुन यो धर्म सम्बन्धी विवाद बुझ्नुभएन यो प्याच पुच बोल्ने अनि अलिकति यो जातीय राजनीतिलाई प्राथमिकता दिने यो कामहरू गर्नु हुँदैन ठिक छ हर्क जस्तो मान्छे देख्दा चाहिन्छ मैले त सधैँ हर्कलाई तपाईँको चाहिँ मद्दत र उसलाई उत्साहित बनाएर आएको मान्छे हुँ अझ पनि म हर्क जस्तो मान्छे यो देशलाई चाहिन्छ र हर्क जस्तो मान्छेहरूले अब विवादमा पर्ने काम गर्नु हुँदैन उनीहरूले जसरी उसको एउटा विकासप्रतिको जुन मोडल छ जुन एउटा त्याग छ जुन एउटा समर्पण छ यो धार चाहिँ मर्नु हुँदैन यो धार कायम रहनुपर्छ तर अब तपाईँको चाहिँ एउटा सीमित वर्गहरूको जातीयमा जाने सीमित धर्ममा जाने होइन एउटा व्यापक दायरामा बसेर निर्विवाद रूपमा अगाडि बढ्नको लागि मेरो उनलाई सुझाव छ जसरी यहाँले जातीय कुरा गर्नुभयो अथवा धर्मको कुरा गर्नुभयो नि कहाँनिर चाहिँ यहाँले भेट्नुभयो जातीय कुरा गरेको कहाँनिर धर्म कुरा गरेको होइन तपाईँको सुन्नुहोस् न कुरा के हुन्छ भन्नुलाई म काङ्ग्रेस र कम्युनिस्टको विरोधी हुँ भने म जातीय कुराको नि विरोधी हुँ होइन त्यो ठिक छ त्यो ठिक छ कि तर यहाँले ठ्याक्कै स्पष्ट रूपमा भन्दाखेरि बुझ्ने भाषा भन्दाखेरि हर्क साम्पाङलाई यहाँनिर जातीय कुरा गर्यो हर्क साम्पाङले यहाँनिर धार्मिक असहिष्णुताको कुरा गऱ्यो भनेर ठ्याक्कै पोइन्टमा आएर भन्नु होइन देखिन्छ एउटा दुइटा कुरा के देखिन्छ भनौँला भने जस्तो तपाईँको चाहिँ हिन्दूहरूसँग पनि विवाद भयो त्यो त हर्कले गरेको होइन हिन्दूहरूले गरेको हो नि त होइन उसले गर्न थालेको ठाउँमा त्यो विवादबाट आफूलाई बचाएर राख्नुपर्छ नि बुझ्नु भएन त्यो विवादमा चाहिँ होला मैले हिन्दूहरू त्यहाँ ठिक ढङ्गले गएको थिएँ भन्ने मैले खोजेको होइन मैले के भन्न खोजेको हो भने यस्ता किसिमका साना झिना मसिना कुरामा अल्मल लिनु हुँदैन होइन त्यो विवादको कुरोको चुरो त हामीले योभन्दा अगाडिको कार्यक्रममा पनि स्पष्ट पाइसकेका छौँ जस्तै यहाँले भन्नु खोज्नुभएको कुरा होला त्यो एउटा चर्च र मन्दिर बिचको विवाद पछाडि उत्पन्न भएको घटनाक्रमलाई यहाँले भन्नु खोज्नुभएको होला अब जसरी त्यो गोपालेश्वर मन्दिर नजिकै चर्च बनाइदियो होइन त्यो त तपाईँको चर्च बनाउने र मन्दिरको जिम्मेवारी हुन्छ र यस्तो अब त्यसमा तपाईँको चर्च बनायो नम्बरी जग्गामा यता मन्दिरको पहिलादेखि छँदैछ अहिले नि त्यो पनि छँदैछ मन्दिर पहिलादेखि स्थापित धेरै पहिलादेखि स्थापित भएको तर पछिबाट नजिक ल्याएर चर्च बनाइदियो त्यो त अब बनाउनेको दोष हुनुपर्ने हो आखिर किन बनाएर मन्दिर छेउमा भन्ने कुरो म अथवा बनाइसकेपछि धार्मिक सहिष्णुता साथ मिलेर प्रार्थना गरौँ तपाईँहरूको भगवान् यता पुज्नुहोस् हाम्रो भगवान् यता पुज्छौँ आखिर हामी सबै धार्मिक मान्छे हो हामी धार्मिक सहिष्णुता हुनुपर्छ एकअर्कालाई आरोप प्रत्यारोप नगरौँ भनेर सरसल्लामा अगाडि बढ्नुपर्ने हो तर पछिबाट दोष चाहिँ र आरोप र दोष चाहिँ अर्कालाई लगाइयो कुरोको कुरो त त्यति त्यसरी उनीहरूले लगाएको दोष लगाउने पक्षमा त म छैन होइन तर पनि एउटा चाहिँ नगर पिताको नाताले जब कि दुईवटा धार्मिक चिज सँगसँगै जस्तो भइसकेपछि त्यहाँ विवाद आउन सक्छ भनेर अलिकति त त्यसलाई चाहिँ विवाद रहित होस् भन्ने चाहिँ किसिमले पनि जानुपर्ने जानुपर्छ तर त्यो त यसो हो नि त सर खैर अब यो पुरानो कुरा भयो एउटा चाहिँ भनिहालेँ त्यसपछि अर्को प्रश्न जोड्छु अब जति बेला हर्क साम्पाङलाई थाहा भयो त्यति बेलासम्ममा त्यहाँ चर्च बनिसकेको थियो होइन बन्नुभन्दा अगाडि नक्सा पास गर्नु भएन उपमहानगरपालिकामा होइन त्यहाँनिर जानकारी पनि भएन जानकारी हुनुपर्ने थियो वडा सदस्य वडा अध्यक्षहरूलाई किनभने त्यहाँ नजिकको त वडा कार्यालय हुन्छ नि त वडा कार्यालय पनि अधिकार प्राप्त हो होइन अधिकार प्राप्त हुन्छ वडा कार्यालयमा पनि होइन अनि वडा कार्यालयलाई जानकारी हुनुपर्ने वडा कार्यालयले यता नगरपालिकामा जानकारी गराउनुपर्ने हो त त्यो गराइएन नगराइसकेपछि चर्च बनिसके पछाडि हर्क साम्पाङले थाहा पायो अब बनिसकेको चर्चलाई हर्क साम्पाङले एक्कासी गरेर डोजर लगायो भने त फेरि त्यहाँ त धार्मिक हिंसा भड्किन्छ धार्मिक हिंसा भड्किन्छ होइन अब मैले विशेष रूपमा बुझेको थिइनँ होइन खैर उहाँहरूको भनाइ यही छ भने अर्को कुरो एउटा प्रश्न जोडिहालेँ मैले एउटा जस्तै यहाँले जातीय राति नगरेको राम्रो जातीय कुरा नगरेको राम्रो भन्नु भने त्यो ठ्याक्कै त्यो कहाँनिर भेट्नु सरले त्यो
हैन जस्तो अहिले इलामकै चुनावमा पनि अब तपाईँको चाहिँ अहिले पहिचानवादी भनेर जो छ नि त्यसमा लागेको देखियो होइन. कुरो के छ भने यहाँ राष्ट्रिय पहिचानको कुरा छ. हजुर हजुर. देशको समष्टि पहिचानको कुरा पहिला गर्नु पऱ्यो कि. हजुर. देशको समष्टि मूल पहिचान मासिएर सानो सानो पहिचानको पछाडि लाग्दाखेरि देशमा विखण्डन निम्तिन्छ. एक आपसमा तपाईँको तुस रहन्छ. त्यस कारण चाहिँ ऊ जस्तो नेताले जुन रूपमा उसले मत पाएको छ, जुन रूपमा एउटा आशाको रूपमा पुरै नेपालीले हेरेको व्यक्तित्व हो नि, मेरो प्रश्न त्यहाँ हो नि. त्यो व्यक्तित्वले सानो सानो पहिचानको कुरा होइन, राष्ट्रिय पहिचानको कुरामा आउनुपर्छ. हर्क सापाङ जस्तो व्यक्तित्वले चाहिँ राष्ट्रिय पहिचानको कुरामा अगाडि बढोस् बढ्नुपर्छ भन्ने मेरो चाहना. होइन, त्यो ठिक छ, त्यो ठिक छ सर. हामी नेपालमा बस्छौँ र नेपालीको पहिचान नेपाली हो, विदेशमा नेपाली भनेर चिन्छौँ. र जसरी यहाँ सरले भन्नुभयो नि, अब पहिचानको कुरा गर्दाखेरि कसैको पहिचानलाई नामेट पारेर होइन एकल पहिचान स्थापित गर्नुलाई यहाँ राजक मान्नुहुन्छ. जसरी मैले भनाइको आशय, भनाइको तात्पर्य चाहिँ जसरी किराँत समुदाय भन्ने यहाँले पनि पढ्नुभयो होला, यहाँ 32 पुस्तासम्म राज गरेको यो देशमा, यलमरदेखि जिते दास्तीसम्म इतिहास छ. त्यो किराँत सभ्यतालाई नामेट पारेर होइन किराँत भाषा संस्कार संस्कृतिलाई नामेट बनाएर, वेशभूषालाई नामेट बनाएर एकल पहिचान अथवा अन्य पहिचान, जसरी यहाँले हुन त क्षेत्रीय बाहुन पनि हाम्रै नेपाली हो, राई लिम्बू कामी दमाई सार्की हामी सबै नेपाली हौँ, यद्यपि जुन अहिले हामी यो नेपाली भाषा भनेर गर्वका साथ बोल्छौँ नि, यो हाम्रो भाषा होइन नि, सरलाई थाहा छ नि, देवनागरी लिपि त तपाईँ युएनमा त यो त इन्डियाको भाषा हो नि बोलिरहेको छौँ, सरलाई थाहा छ कि छैन? हाम्रो सुन्नु है, हाम्रो भाषा भनेको त यहाँनिर दर्ता भएको कुन छ, रञ्जना लिपि छ नि सर होइन, जुन नेवारी लिपि भाषा छ, रञ्जना लिपि हामी हाम्रो खास नेपाली लिपि त रञ्जना लिपि हो, तर हामी आफ्नो गर्वको साथ छाती फुलाएर भनिरहेको छौँ हामी नेपाली हो, हाम्रो भाषा नेपाली हो, हाम्रो लिपि नेपाली हो भन्छौँ नि. त्यो त भारतको लिपि हो नि सर, तपाईँलाई अध्ययन गरौँ. रञ्जना लिपि पनि गोवाबाट आएको अनि जे भए पनि युएन दर्ता त तपाईँको संयुक्त राष्ट्रसङ्घ दर्ता, हेर्नुहोस् होइन, त्यो होइन, रञ्जना लिपि छ, छैन के कुन लिपि छ, सुन्नुहोस् न, कुन लिपि छ, लिपिको कुरा समस्या छैन होइन, होइन त्यो त स्पष्ट भन्नु छैन, कुन लिपि छ भनेर भनिएको छ नि, त्यो कुरा पनि होइन रहेछ. कुन लिपि दर्ता छ सर नेपालीको? नेपाली लिपि छ नि, नेपाली यही चलिरहेको लिपि छ, सुन्नुहोस् न, यो त हामीले युज गर्ने त देवनागरी लिपि हो, देवनागरी लिपि त तपाईँको भारतको लिपि हो सर, संयुक्त राष्ट्रसँग दर्ता भएको. भारतमा कतिवटा लिपि छ, सुन्नुहोस् त्यसरी होइन, हामी कहाँ चलन चल्तीको लिपि यो भयो र यो तपाईँले रञ्जना लिपिको कुरा तपाईँले जुन प्रश्न गर्नुभएको छ नि, यो विषयमा मैले अध्ययन गर्दाखेरि यो कुरा गलत रहेछ. रञ्जना लिपि दर्ता सरको अलिकति अध्ययन पुगेन कि होइन, गलत रहेछ. सुन्नुहोस् न, मैले मिडिया अगाडि बोलिरहेको छु, यसलाई म तपाईँलाई प्रमाणित गर्नुहोस्, खोज्नुहोस् न, तपाईँ मिडियाको मान्छेले खोज्नुहोस् होइन, यो कुरा पनि गलत रहेछ. गलत रहेछ कसरी? रञ्जना लिपि होइन, मलाई पुरा डिटेल थाहा छैन होइन, यो विषयमा चाहिँ रञ्जना लिपि चाहिँ राखियो भनेर भनिएको रहेछ होइन, वास्तवमा त्यो कुरो होइन रहेछ. के चाहिँ रहेछ? कुनै लेखमा मैले पढेको थिएँ, मैले पनि त्यही विश्वास गरेर बसेको. के चाहिँ रहेछ त सर? नेपाली लिपि नै रहेछ यो. नेपाली लिपि भने कहाँ छ? यही देवनागरी लिपि. अब सुन न, देवनागरी त भारतको छ, भारतले मार्दैन कि भारत नेपालै भारतको भन्ने? भारतको चाहिँ देवनागरी लिपि भारतको मात्रै होइन, लिपि भाषा भने एउटा देशको मात्रै हुँदैन नि त. एउटै भाषा बोल्ने मान्छे अङ्ग्रेजी त कतिवटा मुलुकमा बोल्छ नि, भन्नुहोस् न, त्यो बेलायतको मात्रै हो त त्यो भाषा होइन नि. होइन, तपाईँलाई सरलाई इतिहास थाहा रहन्छ, नेपाललाई छुट्टै सार्वभौमसत्ता देशको मान्यता पाउनको निम्ति यहाँ चाहिँ के अरे लिपिको पनि आवश्यकता पर्छ. कुन लिपि तिमीहरूको देशले चलाउँछौ भन्दाखेरि फलना लिपि भनेर हामीले दिनुपर्ने हुन्छ. त्यो दिने बेलामा देवनागरी लिपि देवनागरी लिपि दियो नेपाल, देवनागरी लिपि चाहिँ अलरेडी दर्ता भइसकेको रहेछ राष्ट्रसङ्घमा भारतले, अनि दर्ता पाएन. अरू भाषा हुन सक्छ, सुन्नुहोस् न, मैले जानकारी पाएसम्म रञ्जना लिपि भन्ने कुरा तपाईँले अहिले भनेको कुरा मैले पनि सुनेको, तर मैले भरपर्दो मान्छेहरूसँग चाहिँ यो विषय सोद्धाखेरि त्यो कुरा होइन, यो गलतले कुचेले लेखिदिएको कुरा हो, त्यो चर्चामा छ होइन, यो कुरा होइन भनेर भन्नु भन्नु रहेछ. तर म अब यसलाई सोधखोज गर्ने काम तपाईँहरूको गर्नु होला. मैले सोधिरहेको छु त सरलाई, सरले देवनागरी लिपिको कुरा होइन भन्नुभयो, देवनागरी हाम्रो पनि हो भनेको चाहिँ मैले प्रश्न गरिरहेको छु हजुरलाई, के चाहिँ छ त, के चाहिँ सही हो, के चाहिँ सही हो? देवनागरी लिपि हाम्रो पनि हो, भारतको पनि सबैले होइन, त्यहाँ पनि धेरै लिपि छन्, बुझ्नु भएन, बङ्गालीको अर्कै लिपि छ, पन्जाबीको अर्कै लिपि छ, द्रविडहरूको अर्कै लिपि छ, रञ्जना लिपि पनि भारतको गोवाबाट आएको रहेछ भनेर चाहिँ
प्रमाणित भएको छ। कसरी भन्नु सर, त्यो के छ प्रमाण, तथ्य र प्रमाण देखाउनुहोस् त। अब यतिखेर मसँग देखाउने कुरा छैन त, अध्ययन गर्नुहोस् न, मैले भनेको कुरा अध्ययन गर्नुहोस्। मैले अध्ययन गरेर भनेको सर, गोवाबाट आएको लिपि यहाँको होइन, लिपि हो यो कुरा मान्नुहोस् न। मैले चाहिँ तपाईँको धेरै नेवार साथीहरूसँग कुरा गर्दाखेरि हो गोवाबाट आएको हो भन्थे, अलिकति जानकार मान्छेहरूले। अनि जसरी पहिचानको कुरालाई कसरी जात भन्नुभयो यहाँले अघि, होइन तपाईँले सभ्यताको कुरा गर्नुभयो नि अघि, यो तपाईँकै मिडियामा मैले पहिला नै बोलिसकेको जस्तै जस्तै छ नि। यो देशको तपाईँलाई सारामा एकचोटि उत्तर दिन्छु कि, यो मुलुकभित्रको कुनै पनि सभ्यता कुरा बुझ्नुभयो, त्यो यो राष्ट्रको अमूल्य सम्पत्ति हो। ठिक छ, मैले माने किराँत सभ्यताभित्र नभए पनि म किराँत सभ्यताको पुनर्जागरण, त्यसको समृद्धिको लागि मेरो पुरा जीवन मा चाहिँ म त्यो हमेसा साथ र सहयोग गर्न तयार छु। ठिक छ, त्यसलाई त मेरो पनि सरलाई एकदमै सम्मान छ। तर जसरी यहाँले पहिचानको कुरालाई जातसँग जोड्नुभयो, जस्तै पूर्वमा उठेको किराँतको कुरा अघि यहाँ जोड्नुभयो, किराँत भनेपछि अलिकति जातीय जस्तो कुरा गर्नुभयो, तर कहाँनिर कसरी जात भन्ने सभ्यताको कुरा गर्नु पऱ्यो, होइन किराँत सभ्यतै भनिराखेको छ सभ्यताको लागि। यो सुन्नुहोस् न सर, मेरो प्रश्न, मेरो देशको यो किराँत सभ्यता मात्रै किन, यो देशको सम्पूर्ण सभ्यताहरू, यो देशको महत्त्वपूर्ण भाषा, यो देशको भाषा, जात जाति भाषा, तपाईँले भने जस्तो लिपि हो। ठिक छ सर, यो सबै हाम्रो देशको सम्पत्ति हो। सरसँग म सहमत छु, पक्षमा छु, सरसँग म सहमत छु, तर कहाँनिर विमति भने मेरो प्रश्नको आशय के छ भने, जसरी पूर्वमा पहिचानको कुरा उठिरहँदाखेरि धेरैले जातीयताको कुरा भिजाइरहेको छ नि, एक नम्बर प्रदेशलाई राई प्रदेश मागेको भने जातीय हुन्थ्यो, होइन सुन्नुहोस् सर नि, कोसीको सट्टामा किराँत भइरहे पनि होइन, म प्रश्न चाहिँ क्लियर गर्छु, जस्तै कुन चाहिँ मान्छेले नामको पछाडि राईको ठाउँमा किराँत लेख्यो, कसैले टाइटलको नाममा लेख्यो होला, होइन निक नेम भन्ने माथा टाइटल रहरले लेख्यो होला, तर रहरको रहरले लेख्यो होला, तर त्यो त कम्पलसरी त छैन नि सर, त्यो राई प्रदेश मागेको हो भने जातीय हुन्थ्यो। प्रदेशको नामको तपाईँले सवाल कुरा गर्नुभयो, मैले अस्ति नै बोलिसकेको छु, कोशीको ठाउँमा किराँत राखेर के फरक पर्थ्यो, किराँतको ठाउँमा कोशी राखेर के फरक पर्छ, त्यसरी हेर्नुहोस् कि मेरो भनाइ यो। यहाँ त के भयो भने कोशी राख्दाखेरि पनि किराँतले जसरी विरोध गरिरहेका छन्, किराँत राख्नको हुँदैन भनेर कोशीवाला जसरी लागेका छन्, यो दुइटै एक्सट्रिम हो कि एक्सट्रिम। ओके ओके सर, त्यसरी अब सर कहाँनिर आएर सहमति हुनुभयो भन्दाखेरि हर्का साम्पाङ जातिवादी होइन रहेछ भन्ने कुरोमा सहमति होइन, हर्प साम्पाङलाई जातिवादी आरोप नलागोस् नलागोस् भन्नेमा आउनुभयो नि त, अघि त जातिवादी भन्नुभयो थोरै, हल्का सुन्नु हल्का त्यसरी देखिया छ सर, म होइन तपाईँको भनाइले अहिले मैले तपाईँले भनिसकेँ, तपाईँले जुन आधारहरू दिनुभयो त्यो आधारमा सोच्यायो भने त राम्रो मेन्टालिटी हो नि, अलिकति क्लियर हुनुभयो सर। ठिक छ, त्यो छ, र मेरो भनाइ चाहिँ अझै के हो भने, मैले त आरोप लगाएको छैन जातिवादी भनेर, तर मेरो भनाइ चाहिँ के हो भने, हर्क साम्पाङ भनेर जसरी आयो, जसरी त्यहाँका मान्छेहरूले पत्याए, जसरी देशभरिले हेरिरहेको छ, जसरी एउटा इमान्दार बुझ्नु भएन, एउटा इमान्दार मान्छे खोज भेट्टाउनै गाह्रो भएको ठाउँमा एउटा इमान्दार एक रुपियाँको नि दोषारोपण छैन, घुसा नखाने, इमान्दारपूर्वक काम गरे हुनाले र देशलाई माया गरेर काम गरे, आफ्नो चाहिँ जिम्मेवारी राम्रोसँग निर्वाह गरे हुनाले, त्यस्तो अमूल्य सम्पत्ति हो त्यो, त्यस्तोहरू चाहिँ नबिग्रोस्, अरूले आरोप लाग्ने ठाउँ नपाओस् र उसको अझै राम्रो गर्दै जाओस् भन्ने चाहिँ भन्ने तपाईँको शुभेच्छा हो। ठिक छ सर, मैले यहाँले राम्रो भनिरहँदाखेरि ठ्याक्कै हर्कासम्मको एउटा स्ट्याटस पनि फ्याट्टै मैले भेटिहालेँ, देखिहालेँ, त्यो पनि पढिबाजे सुनाउँछु। उहाँले मेयर साहबले के लेख्नु भएको छ भन्दाखेरि, हो मैले केही गरिनँ, सुन्नुहोस् मजाले, हो मैले केही गरिनँ, जलाधार व्यक्तिलाई बेचिखाने निर्णय गरिनँ, बरु मुद्दा लडेँ भूमाफिया विरुद्ध, कोसँग भूमाफिया विरुद्ध होइन, एयरपोर्ट बनाउने भन्दै सोझा साझा जनताको जग्गा हडपेर प्लटिङ गरिन, नमुना सुन्दर बस्ती बसाउने नाममा अरूको जग्गा हडपेर खाइन, महेन्द्र क्याम्पस र मन्दिरको जग्गा बेची खाइन, बरु फिर्ता गराएँ, लकडाउनको मौका छोपेर रुख काटिन र खोला भत्काएर बाढी पहिरो चलाइन, घुस कमिसन खाइन, हो मैले केही गरिनँ, यी सब गरेको भए पो केही गरेको जस्तो देखिन्थ्यो। हो यो चाहिँ तपाईँको काङ्ग्रेसका जो आजसम्म त्यहाँबाट आगामी नेताहरू भए, एमालेका माओवादीका नेताहरूलाई यो गतिलो झापट चोटिलो झापड चाहिँ
दिएको देखिन्छ र यो सुनेर मलाई रमाइलो पनि लाग्यो हैन जस्तै हर्कसम्मले आज जति पनि केही गरेन भन्ने आरोप लागिरहेछ नि त्यही त केही गरेन भन्ने आरोप लागिरहेछ नि उले गतिर झापड दिए यहाँले पनि गरेन हैन यहाँ त गर्यो भनेर पनि यहाँ समस्या छ त अब जैन त्यही त उले जलाधार बेचेर खाको हो भने लकडाउनको बेला चाहिँ ट्रकको ट्रक रुख काटेर चाहिँ काठ बेचेको हो भने हैन अनि महेन्द्र क्याम्पस र मन्दिरको जग्गा चाहिँ बेची खाएको हो भने चाहिँ अनि हर्कसामाले हो गर्दैछ है भनेर थपरी मार्थ्यो होला गर्यो गर्यो भने किनभने जग्गा बेचेपछि अलिअलि आसेपासेलाई फटाहरूको जवाफ हो यो फटाहरूलाई दिएको जवाफ ओके अरू जस्तै हर्कसम्मको अन्य कामहरूलाई कसरी बुझ्नुहुन्छ कसरी निहाल्नु राम्रो छ तपाईँको त्यो जुन किसिमले पानीको लागि उहाँले खट्नुभयो होइन जसरी त्यहाँनिर चाहिँ सिमाना आफ्नो चाहिँ सिमानाहरूको लागि एउटा चाहिँ तपाईँको चाहिँ त्यसलाई बलियो बनाउने कामहरू गर्नुभयो त्यस्तै त्यहाँभित्रका चाहिँ विकास निर्माण बाटोघाटो होइन खेलकुद स्कुल विदेश हरेक क्षेत्रमा सबै क्षेत्रमा उहाँको जिम्मेवारीभित्रको सबै क्षेत्रमा उहाँले उचितपूर्वक एउटा जनप्रतिनिधिले जसरी लाग्नुपर्ने हो त्यो लागेर एउटा नेपाली जनतालाई एउटा विश्वासिलो एउटा इमान्दार नेतृत्व दिनुभएको छ त्यो एउटा महत्त्वपूर्ण कुरो छ जस्तै उहाँको लाइफ स्टाइल चाहिँ कस्तो लाग्छ सरलाई अब साधारण किसिमको देखिन्छ तपाईँको एकदमै भुइँ मान्छेको रूपमा उहाँले चाहिँ त्यो चित्रण देखिन्छ र पदमा गएपछि एकदम महँगा गाडी चढ्नुपर्ने सुटेड बुटेड हुनुपर्ने लाखौँ रुपियाँका घडी लाउनुपर्ने लाखौँ रुपियाँका चस्मा लाउनुपर्ने सामन्ती तपाईँको चाहिँ जुन आचरण जुन प्रवृत्तिहरू चाहिँ देखि सर्व सर्वहाराको नाममा जुन देखिँदै आएको थियो तिनीहरूलाई चाहिँ एउटा ठुलो लेसनको रूपमा उहाँको चाहिँ त्यो देखिन्छ र त्यसरी साधारण भएर बसेको राम्रो कुरा हो र नेता कस्तो हुनुपर्छ भनेर एउटा नमुनाको रूपमा उसले आफूलाई प्रस्तुत गरेको देख्दछु म सादाकी जीवन काठमाडौँ आउँदा पनि ट्याक्सी चढ्छन् होइन अरू जस्तो गाडी चढेको पाइँदैन होइन आम जनता सर ट्याक्सीमा चढ्ने हेर्छ हो सरकारी गाडीको दुरुपयोग पनि छैन धेरै तेल किफायत छ हुन त अब तपाईँको उहाँले चढ्यो भने पनि आपत्तिको कुरा त होइन होइन अब त्यो राज्यले दिएको सुविधा हो होइन त्यही पनि सकेसम्म कसरी तपाईँको चाहिँ त्यसलाई मितव्ययिता भन्छ कि कसरी मितव्ययी हुने कसरी चाहिँ दुनियाँदारीको सार्वजनिक पैसालाई चाहिँ तपाईँको चाहिँ कसरी मितव्ययी बनाउने कसरी सदुपयोग गर्ने कहीँ पनि त्यो दुरुपयोग नहोस् भनेर तर एउटा एउटा नमुनाको रूप स्याम्पलिङको रूपमा आएको देखिन्छ आएको छ तर यहाँनिर त सुटेड बुटेड छ भने जस्तो सुकै होस् कद्दर हुँदोरहेछ सम्मान हुँदोरहेछ मान्छेले विचारलाई होइन बौद्धिकतालाई होइन उसले लगाउने सुट र बुटलाई चाहिँ सम्मान गर्दोरहेछ नमस्कार गर्दोरहेछ होइन हर्कसम्मले साधारण भएर हिँडेकै कारणले होइन एउटा कट्टुमा एउटा चप्पलमा एउटा भेस्टमा हिँडेकै कारणले उनलाई हर्के भन्छन् पागल भन्छन् पाखे भन्छन् हो यो नेपालमा सर्वहारा श्रमजीवीको नाममा नाम राख्ने पार्टीहरू बुझ्नु भएन जसलाई उनको त्यो सादगीपनले समस्या निम्त्यायो नि हिजो नारा दिएको थिएँ नि हामी त सर्वहाराका हौँ हामी त श्रमजीवी हौँ अझै सर्वहाराको त अधिनायकको त भनेर आएका मान्छेहरूलाई त्यो चाहिँ जवाफ हो जवाफ करारी जवाफ त्यो सादगीपन मात्रै होइन त्यो एउटा प्रहार हो तर सरकारको मात्रै होइन हामी जनताको पनि नजर त त्यस्तै रहेछ नि हाम्रो अगाडि एउटा सुट बुट टाई सुट लगाएर मान्छे आयो भने ओहो यो त खत्रै रहेछ भनेर हामी सम्मान गर्छौँ तर बौद्धिक मान्छे एउटा साधारण तरिकाले सिम्पल तरिकाले कट्टु र चप्पलमा आयो भने हेट भनेर हामी पनि उसलाई अलिकति त्यस्तै नजरले हेर्छौँ हाम्रो नजर पनि अलिक कमजोर रहेछ नि त सर होइन जुन देशको नेताहरू शीर्षस्थ नेताहरू जुन नमुना हुनुपर्ने हो होइन मोडल हुनुपर्ने हो नि जनतालाई सिकाउनु पर्ने हो भने त्यो नै अपराधी र त्यो त्यसको प्रवृत्ति त्यस्तो छ भने त्यो प्रवृत्तिको असर त समाजमा रहन्छ अहिले तपाईँले जुन कुरा औल्याउनु भयो नि त्यो प्रवृत्तिको असर हो बुझ्नु भएन तर त्यस्ता मान्छेहरू देशमा 1%भन्दा बढी हुँदैनन् ए भनेपछि हामी हाम्रो स्कुलिङ नै गलत छ त्यो शीर्षस्थ नेताहरूको त्यो स्कुलिङ नै गलत छ प्रवृत्ति नै गलत छ बुझ्नु भएन फटाबाहेक के बोल्दैनन् देश लुट्ने बाहेक जानेका छैनन् हो त्यो प्रवृत्तिको चाहिँ प्रवृत्तिभित्र 1%भित्रको कुरा हो बाँकी 99% नेपालीहरू हर्क जस्तो सादगीको पक्षमा छन् र उनको कामलाई प्रशंसा गर्दछ त्यस्तै बालन शाहको लाइफस्टाइल चाहिँ कसरी बुझ्नुभएको छ यहाँले तपाईँ त राजधानीमै हुनुहुन्छ बालनकै
महानगरपालिकामा रहनुहुन्छ नजिकबाट निहाल्नु भयो होला सायद हर्का सम्पर्क भन्दा नजिकबाट निहाल्नु भयो होला यहाँले बालनगर त मैले त ऊ सुरुवातदेखि नै होइन हि वाज जिरो के त्यो बेलादेखि नै मैले उठाएको सहयोग गरेको मद्दत गरेको सधैँ उत्साहित गराएको र आजसम्म मैले जे चाहेको हो त्यसमा उनी खरो निस्केका छन् र यो देशमा इमान्दार नेताको चाहिँ अकाल परेको अवस्थामा यस्ता एउटा दुईवटा पात्रहरू बालनहरू जस्तो पात्रहरू छन् र जनतालाई एउटा आशाको किरण गरेर आशा गर्ने ठाउँ रहेको छ हजुर जस्तै बालन आइसके पछाडि यहाँनिर विभिन्न बिचौलीहरूको भूमाभिहारको भागा भाग होइन बिचल्ली भयो बिल्लीबाट भयो भन्छन् तर कतिपयले गाईकै हल्ला सुनिन्छ हल्ला है भित्रभित्रै कता कता चिया पसलतिर पहाडतिर हल्ला सुनिन्छ अब चुनाव भयो भने काठमाडौँबाट बालनले चुनाव जित्दैन भन्छन् के त्यो त तपाईँको चाहिँ काठमाडौँ नचिन्ने मान्छे भन्ने हो काठमाडौँ मात्रै होइन हजुर तपाईँलाई यो प्रश्नको जवाब राम्रोसँग सुन्नुहोस् हजुर काठमाडौँ मात्रै होइन नेपालको हरेक कुनामा हरेक चिया पसलमा हरेक भट्टीमा हरेक टोलमा हरेक चौरामा आज बालनको चर्चा छ र बालनले यदि पार्टी खडा गरेर तपाईँको चाहिँ चुनाव लड्ने हो भने जहाँबाट पनि जित्छ बालन मात्रै होइन बालनको चुनाव चिन्ह जे छ यो देशमा सबै आजका ठुला पार्टी भनिन्छन् नि यिनको नामो निशान नै मेटिनेवाला छ त्यो अवस्था पुगेको छ तर हल्लैको कुरा हो अब एउटा प्रश्न पारिहाल्नुपर्छ बालन शाहको अधिकांश समर्थक भनेको राजधानी बाहिरको हो अथवा विदेशमा रहनेहरू हुन् काठमाडौँभित्र अथवा काठमाडौँ महानगरपालिकाभित्र चाहिँ धेरैजना रुष्ट भइसक्यो किनभने यहाँ चाहिँ सयौँ हजारको घर भत्किएका छन् हजारौँको चाहिँ के रोजगार खोजिएको छ के भन्छन् होइन हुन त उसले धेरै राम्रो काम गरेका छन् हाम्रो पनि सम्मान छ समर्थन छ बालनलाई वा बालनै भन्छौँ हामी पनि तर मिडियाको धर्म निभाउँदाखेरि चाहिँ निष्पक्ष अरूले जे भन्छ त्यही सुनाउनु पर्ने हामी अरूले जे भन्छ यताको खबर उता सुनाउने उताको खबर यता सुनाउने यसो भन्दैछ भनेर सुनाएको मात्रै हजुरलाई मैले के लाग्छ त हेर्नुहोस् सबभन्दा पहिला तपाईँले के विचार गर्नुहोस् भने बालनले पाएको जुन 90,000 बढी मत छ नि त्यो चाहिँ काठमाडौँ बाहिरको मतले हुँदैन पहिला त थियो मतले अरू कुरा के गर्नुहोस् भने तपाईँ इमान्दार बस्नुहोस् तपाईँ चाहिँ त्यो काम गर्नुहोस् तपाईँ ठिक ढङ्गले हिँड्नुहोस् बुझ्नु भएन जनताले त्यही रूपमा बुझ्छ तपाईँ बेमान गर्ने तपाईँ भ्रष्टाचार गर्ने अनि तपाईँ नेपालमा समाजवादका गफ गर्ने तपाईँ जनवादका कुरा गर्न पहिला तपाईँ ठिक ठाउँ हुनु पऱ्यो आजसम्म बालनलाई तपाईँले जहाँ कहीँ सुन्नुभएको छ 1 रुपियाँ खाएको छ भनेर 1 रुपियाँ पनि नखाइकन जसरी इमान्दारपूर्वक काम गरिरहेको छ र पछिल्लो भेगमा त बालनको म हरेक कामहरू एवान लाग्छ एवान पक्कै पनि यो पेटी निर्माण गर्ने कुरा होस् चाहे यो खोला सुधार गर्ने कुरा होस् 19,000 छात्रवृत्ति प्रदान गरे गरेको छ होइन बालन आइसके पछाडि हरेक कुराहरू चाहिँ अहिले शिक्षामा सुधार भएको छ रोल मोडलका कुराहरू छन् त्यसकारण चाहिँ बालनको विरुद्धमा जनमत होइन कि बालनले चाहिँ भोलि चुनाव लड्ने हो भने पहिलाको भन्दा पनि डबल मतले जित्छ तर यहाँ त सकेको रहेछ नि त तपाईँको स्कुल चाहिँ नि भाडामा लगाएर विद्यार्थी पढ्नुपर्ने ठाउँमा चाहिँ नि त्यहाँ त आलिसान होटलहरू बनिएको रहेछ होइन सफिस्टिक होटलहरू बनाएको रहेछ शिक्षा ऐन विरुद्ध बुझ्नु भएन शिक्षा ऐन विरुद्ध शिक्षकको चाहिँ तपाईँको अतिरिक्त क्रियाकलाप गर्ने ठाउँ पनि ओगटेर मैले जेपी हाई स्कुल म यो त तपाईँको मैले 20 वर्षदेखि लडिरहेको छु ए जेपी हाई स्कुलको कुरा जेपी हाई स्कुलको विषयमा विभिन्न स्कुलको विषयमा यो विषयमा त मैले पुनरुत्थानवादी अभियान भनेर चाहिँ तपाईँको 20 वर्षदेखि तपाईँको यो हाम्रो तारा चाहिँ अहिले हुनुहुन्छ नि बराल तारा बराल बहिनी त्यसपछि हाम्रो एउटा कोशराज काफ्ले पनि मेरो मित्र हुनुहुन्थ्यो तपाईँको चाहिँ वकिल पनि हुनुहुन्थ्यो प्राध्यापक पनि हुनुहुन्थ्यो होइन तारा बरालजी पनि अहिले हिरासतमा हुनुहुँदो रहेछ होइन अनि तपाईँको चाहिँ यो सबै भएर हामीले त 10 वर्षदेखि यसको लागि चाहिँ खटेको कुरा त्यही कुरा चाहिँ आज चाहिँ बालनले चाहिँ उठाएका छन् र उसले यो एकदम ठिक छ स्कुलको जमिन मासेर विद्यार्थीको अतिरिक्त क्रियाकलाप गर्ने कुराहरू मासेर होइन जुन किसिमको लगाएर लाउने हिसाबले थोरै देखाउँदै खाने कसरी एउटा माफियाकरण भएको छ नि यसको अन्त्य हुनुपर्छ र यो सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्नमा जसरी लाग्नु भएको छ उहाँ यो ज्यादै राम्रो कुरा भनेपछि त घुसखोरी माफिया दलाल भ्रष्टाचारीहरूको चाहिँ काल भनेर आएको रहेछन् बालन होइन त्यस कारण त अब भोलिको उदाउँदो मैले यही कुरा भनेको नि त्यस कारण चाहिँ भोलि नेपाली जनताको सर्वाधिक चाहिँ तपाईँको चाहिँ
चाहना भएको सर्वाधिक लोकप्रिय सर्वप्रिय सर्वप्रिय नेताको रूपमा विकसित भइस बालेन पक्कै पनि ठीक छ सर. अब बालेन र हर्क मिलेर पार्टी खोल्ने यता कता हल्ला पनि सुनियो पछिबाट बालेन तत्कालै राजनीतिमा नआउने अथवा पार्टी नखोल्ने हो कि भन्ने आशंका पनि गरियो कसरी लिनुभयो यसलाई. मेरो हिसाबमा के छ भने बालेनले यो त रणनीति कुरा हो होइन. अब उनीले चाहिँ मेयर भएको 1.5 वर्ष भयो अब 5 वर्षको लागि भएको मलाई लाग्छ चाहिँ 4 वर्षसम्म यिनी महानगरको काम राम्रोसँग गर्छ. अब 3 वर्ष बाँकी छ हजुर अझै 2 वर्ष 3 वर्ष होइन होइन 1 वर्ष त 2 वर्ष भइसक्यो 3 वर्ष बाँकी 5 वर्ष बाँकी छ. मैले भन्न खोजेँ अब 1.5-2 वर्षपछि पार्टी खुल्छ मलाई विश्वास छ. म पनि सुझाव दिन्छु पार्टी खोल्नुहोस् हामी साथ दिन्छौँ भनेर र त्यो पार्टीभित्र हर्क मात्रै होइन गोपी हमालहरू र यो देशको इमान्दार मान्छेहरू म त के भन्छु दुइटा किता गर्नुपर्छ. बेइमानहरू एउटा पनि छिर्न दिनु हुँदैन र इमान्दारहरूको किता खडा गरेर एउटा पार्टी नेपालमा एउटा इमान्दार पार्टी भनेर आवश्यकता छ. तर पार्टी खोलिहाल्यो भने पनि यहाँ ठुला दल भनिएका नेपाली काङ्ग्रेस एमाले माओवादीले त चेप्ट्यारै मार्ला नि त त्यो साना पार्टी नयाँ तपाईँले लोभ गर्नुभयो भने चेपाउला चेप्टाउला थिचेरै मार्ला. तपाईँले लोभ गर्नुभयो बेइमान गर्नुभयो भने छिद्ने हो नि. जब तपाईँ सत्य पथमा हुनुहुन्छ नि सत्यलाई कसरी पनि डगाउन सक्दैन. तर सर भर्खर पलाउँदै गरेको मुना रुख रुखको बिरुवालाई त सजिलै सान हावाले तर रुख ठुलो भएपछि झ्याङ्गिएपछि मजबुत भएपछि न केही केहीले हलाउन सक्दैन केही चलाउन सक्दैन. तर भर्खरै पलाउ गरेको मुनामै निबट्थ्यो भन्दा उसले अहिलेसम्म जे जति उसले गरे नि यसको आधारमा पनि एउटा ठुलो जमात निर्माण भइसकेको छ. यो एउटा विचारको रूपमा एउटा इमान्दारी न्याय विवेकको विचारको रूपमा आइरहेको छ. यो विचार मर्दैन. अब यो विचार फलेर जान्छ. यो विचारलाई कुनै पनि शक्तिले ढाल्न सक्दैन सक्दैन. यो एउटा के भने यो एउटा देशभक्तिपूर्ण राष्ट्रवाद भएको बुझ्नुभएन र विकास निर्माण गर्ने एउटा चाहिँ इमान्दारिता बुझ्नुभएन त्यो विचार भएको हुनाले त्यो इमान्दार चाहिँको जुन एउटा शक्ति छ नि त्यो शक्तिले गर्दाखेरि अब यो विचारलाई कुनै पनि विचारले मार्दैन. कुनै पनि आधी हुरी भल बाढी पहिरो केहीले पनि देख चलाउँदैन. केही हुँदैन. हस् थ्याङ्क यू सर समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद. यहाँलाई पनि धन्यवाद.